हेलो एभ्रिवान, मैले सबैलाई स्वागत गर्न चाहन्छु हैन। यसमा हामी रोडको ट्युटोरियल भिडियो सिरिज स्टार्ट गर्दैछौँ आजदेखि। सबैभन्दा फर्स्टमा सर्वे बिना रोडको काम हुँदैन। सर्वे सिकौँ सुरुमा, सर्वे सिकिसकेपछि हाम्रो हुन्छ हैन। अब दुई टाइपको हामी काम गर्नुपर्ने भनेको दुई टाइपको बाटोहरू हुन्छ है, दुई टाइपको बाटोहरू हुन्छ। मैले अलिकति यहीँनिर स्क्रिनमा बुझाउने कोसिस गर्छु। एउटा भनेको एक्जिस्टिङ रोड बनिसकेको ट्र्याक खोलेको बाटो, अर्को भनेको ट्र्याक नखोलेको बाटो है। मैले यसलाई अलिकति 3D बनाउन कोसिस पनि गर्छु, जसले गर्दा हामीलाई बुझ्न सजिलो होस्। यो रोडको सेन्टर लाइन भयो। यतापट्टि तलपट्टि के होला, खोलाहरू के होला यहाँनिर हैन। यतापट्टि खोलाहरू होला, खोला रिभर फ्लो होला। अनि यतापट्टि माथि के छ, यो पहाड छ माथिपट्टि हैन, माथिपट्टि पहाड छ। अनि यो पहाड भयो माथिपट्टि। यहाँनिर साइडमा अब यो भनेको हाम्रो के भयो, रोड भयो हैन। अब यसको क्रस सेक्सन हेर्ने हो भने हाम्रो यसको क्रस सेक्सन हेर्ने भने कस्तो देखिन्छ यहाँनिर, यस्तै देखिन्छ नि हैन। एउटा कुनै ठाउँमा मैले के गरेँ, सेक्सन काटेर हेरेँ भने यो ठाउँमा मैले यसरी सेक्सन काटेर हेरेँ भने यो सेक्सन भनेको यही देखिने हो नि हैन। अब सेक्सन बुझिन्छ हैन। यदि ट्र्याक ओपन नगरेको सेक्सन छ भने, ट्र्याक कट नगरेको सेक्सन छ भने सिधै यस्तो देखिएला। यदि यहाँको सेक्सन काट्यो भने यो सेक्सन यहाँनिर पनि पहाड त्यस्तै खालको पहाड छ भने यहाँनिर बिचमा कतैबाट मैले काटेँ भने यस्तो खालको यो ट्र्याक नखोलेको सेक्सन देखिएला। ट्र्याक छ भने ट्र्याक खोलेको सेक्सन देखिन्छ। यो दुई टाइपको सेक्सन हुन्छ। सेक्सन मैले बुझाउन खोजेको हैन, सेक्सन बुझिन्छ हैन। अब मैले यहाँनिर सेक्सन यसरी ड्र गरेँ भने बुझिन्छ। यहाँनिर माथिपट्टि यस्तो खालको पहाड छ, सरी यसलाई मैले क्लियर गरेँ। माथिपट्टि पहाड छ, तलपट्टि बाटो छ, तलपट्टि फेरि के छ, एउटा यो टाइपको सेक्सन छ। अर्को टाइपको सेक्सन भनेको यस्तो खालको सेक्सन हुनसक्छ हैन। यो भनेको ट्र्याक ओपन गरिसकेको बाटो, यो भनेको ट्र्याक ओपन नगरेको बाटो है। अब हामीले काम भने के हो भने यसलाई अपग्रेड गर्ने काम हुनसक्छ, यसको भनेको अपग्रेडको काम हुनसक्छ, यसको भनेको ट्र्याक ओपनको अथवा नयाँ रोड कन्स्ट्रक्सनको हुनसक्छ हैन। ल न्यू रोड कन्स्ट्रक्सन भनौँ हैन, नयाँ रोड कन्स्ट्रक्सनको काम हुनसक्छ। अब यो दुईटाको डाटा ल्याउने तरिकाहरू भनेको अलिकति फरक हुन्छ। हामीले यसमा चाहिँ के दिनुपर्छ, यसमा एकदमै प्रिकसनहरू हामीले एकदमै बढी ध्यान पुर्याउनुपर्छ यसको डाटा ल्याउँदाखेरि। जति हामी भन्छौँ बाटो खोलिसकेको ठाउँ छ त्यो सजिलो हुन्छ भन्छौँ हैन, तर यसकोमा बढी ध्यान चाहिँ यसमा भन्दा बढी ध्यान यसमा दिनुपर्छ सर्वे गर्दा। अब किन यसमा चाहिँ किन कम, यसमा किन बढी भन्ने कुराहरू उठ्न सक्छ हैन। हामीसँग यस्तो छ भने मैले यहाँनिर के गर्छु, अब मैले प्रिजम राख्छु हैन। डाटा रिड गर्न त मैले टोटल स्टेसन डाटा रिड गर्दैछु भने मैले प्रिजम राख्न सक्छु नि हैन। प्रिजम कसरी राख्न सक्छु, मैले यहाँनिर एउटा प्रिजम राखेर अर्को प्रिजम यहाँ तल राखेँ भने के गर्छ, यसले यो दुईटा पोइन्टको बिचमा इन्टरपोलेट गर्छ। ग्राउन्डको सेप कस्तो आउँछ, मैले ग्रिन कलरले ग्राउन्ड बनाउँछु यहाँनिर। अब यसको सेप कस्तो आउँछ, यो दुईटा बिचमा इन्टरपोलेसन गर्दा यस्तो आउँछ हैन। लगभग यो र हाम्रो एक्जिस्टिङ ग्राउन्ड र हामीले इन्टरपोलेटेड ग्राउन्ड भनेको लगभग मिल्न जान्छ यहाँनिर हैन। किनभने यहाँनिर बिचमा त त्यस्तो खालको कुनै अन्डुलेसनहरू छैन भने त्यस्तो बेला त मेरो यो पोइन्ट र यो पोइन्ट डाइरेक्ट इन्टरपोलेसन गर्दा अलमोस्ट त्यो स्लोप आफै मेन्टेन हुन्छ, त्यसलाई अलमोस्ट दुईटाहरू मिल्न सक्छ। तर यदि मैले यसमा दुईटा मात्रै पोइन्ट लिएँ भने हैन, यो रोडमा मैले दुईटा मात्रै पोइन्ट लिएँ भने के हुन्छ, यहाँनिर एउटा र यतातिर एउटा लिएँ मानौँ है। यो मेरो प्रिजम है, प्रिजम राखेको स्टेसन भनेको मात्रै देखाउन खोजेको मैले। के गर्छ अब यसले पनि त्यसरी नै इन्टरपोलेसन भने त दुईटा पोइन्ट छ भने दुईटा पोइन्ट मात्रै इन्टरपोलेसन गर्छ नि हैन। अब हाम्रो यो बनिदिन्छ यहाँनिर डाटा कम लिने बित्तिकै। अब डाटा कम लिने बित्तिकै के भयो, यहाँनिर यसरी डाटा लिदियो। अब सफ्टवेयरले के बुझ्छ, सफ्टवेयरले यो तलको बुझ्दिँदैन। अब सफ्टवेयरले त के बुझ्दैन, यो तलको केही पनि बुझ्दैन सफ्टवेयरले त अब हैन। सफ्टवेयरले तलको ग्राउन्ड छ भनेर त बुझ्दैन, बिर्स्यो सफ्टवेयरले। बिर्स्यो भन्दा पनि थाहा नै छैन सफ्टवेयरले यहाँनिर यस्तो छ भनेर। यहाँ बिचको डाटा दिएको सफ्टवेयरले यहाँ पनि ग्राउन्ड छ भनेर बुझ्छ। त्यही भएकोले गर्दाखेरि हामीले यदि डाटाहरू कलेक्सन गर्दैछौँ भने यस्तो खालकोमा चाहिँ बढी प्रिकसन, एकदमै बढी ध्यान दिन पऱ्यो। यस्तोमा भनेको अलिकति थोरै नम्बर्स अफ डाटाहरू अलिकति दायाँ बायाँ पऱ्यो, कुनै ठाउँमा लिन छुट्यो भने नि यस्तो ठाउँमा खासै फरक पर्दैन। त्यसको इम्प्याक्ट भनेको हाम्रो खासै डिजाइनमा देखिँदैन हैन, तर यसको इम्प्याक्ट डाइरेक्ट इम्प्याक्ट देखिन्छ रिजल्ट हाम्रो क्रस सेक्सनमा। त्यही भएर हामीले एकदमै सतर्क हुन आवश्यक छ। कसरी हुन्छ अझै मैले यसलाई अझै इनडेप्थ डिस्क्राइब गर्दै जान्छु हैन। रोडको यही खालको रोडमा देखाउँछु अझै पनि मैले कट गरेको सेक्सन होला हैन।
मैले डाटा कसरी लिने भने अब डाटा लिँदाखेरि स्टेसन कहाँ राख्ने, यहाँ एउटा स्टेसन राख्ने, यहाँनिर एउटा स्टेसन राख्ने। यो भनेको के हो, रोड एज भयो, रोड एज हैन। यहाँनिर पनि राख्ने, यो भनेको सेन्टर लाइन प्रिजम स्टेसनहरू है। यो चाहिँ यो पनि रोड एज हैन। अझै यहाँनिर थोरै के हुनसक्छ, अलिकति तल आइसकेपछि फेरि यसरी आएको हुनसक्छ नि ग्राउन्डहरू हैन। अब यसरी आउँदैछ भने हामीले के गर्नु पऱ्यो, राइट अफ वे हेर्नु पऱ्यो, राइट अफ वे कहाँसम्म छ मानौँ हैन। राइट अफ वेको कुराहरू पनि गरौँ यहाँनिर थोरै। राइट अफ वे भनेको यहाँदेखि सेन्टर लाइनदेखि कति लेफ्टमा कति राइटमा हैन। राइट अफ वे भनेको लेफ्टतिर कति, यतातिर लेफ्टतिर कति, अनि राइटतिर कति। 15 मिटरको राइट अफ वे छ भने यतापट्टि 7.5 मिटर होला हैन, यतापट्टि 7.5 मिटर होला हैन, 7.5 मिटर। एटलिस्ट डाटा लिँदाखेरि 7.5 मिटर कहाँनिर पर्छ हैन, राइट अफ वे सम्मको डाटा लिने कोसिस गरौँ हामीले। कहाँनिरसम्म पर्छ हैन, यसको यहाँसम्म पऱ्यो भने यो बिचमा डाटा लिने कोसिस गरौँ हैन। एउटा स्पट हाइट भनेको यो भनेको मेरो के हो, त्यसपछि यो एउटा भनेको स्पट हाइट हो, यो स्पट हाइट हो। त्यसपछि यहाँनिर पनि राख्नु पऱ्यो हामीले हैन। यहाँबाट अलिकति स्लोप चेन्ज भइरहेको छ ग्राउन्डको, त्यसपछि यहाँनिर पनि राख्नु पऱ्यो। अब स्पट हाइट यहाँनिर एउटा लिनु पऱ्यो, स्पट हाइट यहाँनिर ग्राउन्ड पोइन्ट भनौँ हैन, ग्राउन्ड पोइन्ट स्पट हाइट जे भनेको नि ग्राउन्ड पोइन्ट लिनु पऱ्यो। त्यसपछि फेरि यहाँनिरसम्म एउटा स्लोप एउटा कन्स्ट्यान्ट छ, यहाँनिर एउटा स्पट हाइट राखौँ, ग्राउन्ड पोइन्ट लिउँ, त्यसपछि यहाँनिर एउटा लिउँ स्पट हाइट। यसरी लियो भने चाहिँ अब हाम्रो यसको सेक्सन बनाउँदा के हुन्छ, एकदम पर्फेक्ट सेप आउँछ हैन। एक्जिस्टिङ रोड छ, हामीलाई अब काम गर्न सजिलो हुन्छ भनेर काम गर्न सजिलो हुन्छ एक्जिस्टिङ रोड भयो भने। तर हामीले के गर्नु पऱ्यो, त्यो ठाउँमा चाहिँ डाटा लिँदाखेरि के गर्नु पऱ्यो, एकदमै प्रिसाइज डाटाहरू लिने कोसिस गर्नु पऱ्यो। राइट अफ वेसम्मको डाटाहरू हैन, राइट अफ वेसम्मको डाटाहरू, अनि स्पट हाइट लिँदाखेरिको डाटाहरू। स्पट अब राइट अफ वे हुन्छ हाम्रो 15 मिटर हुन्छ राइट अफ वे हैन। सर्वेयरहरूले के गर्छन् भने सर्वेयरहरूले डाटा लिएर आउँदा यो ग्राउन्ड यस्तै छ मानौँ हैन, अलिकति यसलाई मैले फेरि ड्र गर्छु। मेरो ग्राउन्ड यस्तै छ, यहाँनिर बाटो खोलेको छ पहिले, यस्तो छ हैन। के गर्छन् भने यहाँनिर प्रिजम राख्छन् यहाँनिर एउटा रोड एजमा प्रिजम राख्छन्। त्यसपछि यहाँनिर बनाउँछन् एउटा, अनि यतातिर माथितिर जहाँ पाएको पर्छ आफूलाई त्यहाँ राख्छन् हैन। यो गरिसकेपछि मेरो राइट अफ वे के थियो, यहाँनिरसम्म जानुपर्ने थियो। मैले एउटा डिजाइनरले हेर्नुपर्ने भनेको कम्प्लिट राइट अफ वे भित्रको कुराहरू हेर्नुपर्ने हुनसक्छ कहिले हैन। यो राइट अफ वेको कुराहरू आउनसक्छ, सरी राइट अफ वे आरओडब्लु हैन, राइट अफ वेको कुराहरू आउनसक्छ। अब यो डाटा नै कम्प्लिट छैन। डाटा कति लियो, राइट अफ वे 15 मिटर थियो होला, सर्वेयरले डाटा कतिको लिएर आउँछ, 10 मिटरको लिएर आउँछ। एउटा फर्स्ट मिस्टेक हैन, सर्वेयरको फर्स्ट मिस्टेक। राइट अफ वेको डाटा कम्प्लिट लिएर आउँ, ओके। त्यसपछि भनेको सर्वेयरले अर्को गर्ने मिस्टेक भनेको, मैले यहाँनिर थोरै 3D बनाउने कोसिस गर्छु फेरि हैन। यहाँनिर थोरै 3D बनाउँछु, यहाँनिर यो बाटो भयो, यतापट्टि जाने बाटो भयो, ठिक छ। यो यसरी आउँछ, तलपट्टि यसरी ग्राउन्ड गइरहेको होला यता। अनि यो भने चाहिँ हाम्रो के भयो, रोडको सेन्टर लाइन भयो, यो रोडको सेन्टर लाइन भयो यसरी। अब सर्वेयरले के गर्छ भने डाटा लिएर आउँदा यो भनेको यहाँनिर स्टेसन प्रिजम स्टेसनहरू राख्दै जान्छ सर्वेयरले। प्रिजम स्टेसन जान्छ, यहाँनिर राख्छ हैन, यहाँनिर राख्छ। अनि सर्टेन ग्यापमा राख्दा ठिकै छ हैन। अब कति मिटरमा राख्ने हैन, त्यो पनि ग्यापहरू भनेको अलिकति स्ट्रेट लाइन छ भने जाउँ 15 मिटरसम्म जाँदा नि केही फरक पर्दैन हैन। तर एकदमै घुमिरहेको बाटो छ भने नजिकै लिन पऱ्यो कि यो डाटाहरू चाहिँ। त्यसपछि यहाँनिर पनि लिन पऱ्यो राइट अफ वेको कम्प्लिट स्पट हाइटहरू कहाँनिर छ, अलिकति अब यहाँदेखि यहाँसम्म हैन, यहाँदेखि अलिकति स्लोप चेन्ज भएको छ, यस्तो ठाउँमा पनि राख्नु पऱ्यो। यहाँसम्म एउटा स्लोप होला, यहाँसम्म एउटा स्लोप जस्तो देखिन्छ, त्यसपछि यहाँनिर आइसकेपछि अर्कै खालको स्लोप देखिन्छ यहाँनिर। यो स्लोपमा पनि राख्नु पऱ्यो। यिनीहरू भनेको स्पट हाइटहरू भयो, यो भनेको यो पनि स्पट हाइट भयो हैन। यिनीहरू माथिको पनि यो दुईवटा स्पट हाइट भयो, बिचको भनेको रोड एज र सेन्टर लाइन भयो। अब सर्वेले डाटा लिँदाखेरि कसरी लिन पऱ्यो भने यसरी लिने भए ठिक छ, केही छैन हामीलाई समस्या। यसरी लिँदा पनि हुन्छ, तर के गर्नु पऱ्यो, नजिकै लिन पऱ्यो डाटाहरू हैन। स्पट हाइटलाई भनेको एउटै लाइनमा लिनुपर्छ भन्ने छैन। यो मैले यही रोडको प्लानलाई यहाँनिर बनाउँदैछु हैन। सरी, यसलाई अलिकति मैले स्ट्रेट नै बनाए बाटो घुम्नु हैन। सर्वेले डाटा कसरी लिएर आए, यहाँनिर स्पट हाइट, रोड एज, सेन्टर लाइन, रोड एज, स्पट हाइट,
यसरी लिए होइन, ठिक छ, केही समस्या छैन। सबै डाटाहरू लिएको छ, एउटा क्रस सेक्सनको कम्प्लिट डाटा लिएको छ। तर हामीले त एउटा क्रस सेक्सनको मात्रै डाटा दिने होइन नि, हामीले दिने भनेको के हो, हरेक ठाउँको क्रस सेक्सनको जति जुन ठाउँको पनि क्रस सेक्सनको डाटा दिनुपर्ने हुनसक्छ होइन। त्यो भइसकेपछि अब सर्भेयरले के गर्छ, यहाँनिर अर्को डाटाहरू लिन्छ। अब बिचमा ग्राउन्ड पोइन्टहरू मात्रै लिन्छन्, रोड सेन्टर लाइनहरू लिँदैनन्, मानौँ है होइन। सफ्टवेयरले कसरी काम गर्छ भने, सफ्टवेयरले गर्ने भनेको इन्टरपोलेसन हो। अब सफ्टवेयरले के गर्छ, इन्टरपोलेसन गरेर सुरु गर्छ। यहाँनिर जान्छ सफ्टवेयर हो, यहाँनिर जान्छ। सरी, अलि मैले पर्फेक्ट ट्राइङ्गल बनाउन सकिनँ यहाँनिर। म यसलाई थोरै इरेज गरेर फेरि ट्राई गर्छु बनाउनु। यहाँनिर यसरी ट्राइङ्गल बनाउँछ। सफ्टवेयरले इन्टरपोलेसन गर्ने भनेको ट्राइङ्गुलेसन नै हो होइन। यहाँबाट यसरी ट्राइङ्गलहरू फर्मेसन गर्छ, यहाँबाट यसरी जोड्छ यसलाई। त्यसपछि अब यहाँ बिचमा के डाटा छ, छैन होइन, बिचमा डाटा छैन, सिधै पारीसँग इन्टरपोलेसन गरेर सिधै पारीसँग इन्टरपोलेसन गर्यो यसले। यहाँनिरसँग सिधै यहाँनिर इन्टरपोलेसन गर्यो, यो पोइन्टले यहाँनिर इन्टरपोलेट गर्यो, यसले यहाँनिर इन्टरपोलेट गर्यो, यसले यो ट्राइङ्गुलेसनसँग इन्टरपोलेट गर्यो, यसले अब योसँग यहाँनिर इन्टरपोलेट गर्ला यसरी होइन। त्यसपछि भनेको यसले फेरि योसँग इन्टरपोलेट गर्यो होइन। अब यहाँनिर पछाडि यताको त छँदैछ, फेरि यो पोइन्टले यो पोइन्टसँग यसरी इन्टरपोलेसन गर्न सक्छ। बिचमा कतै हाम्रो पोइन्टहरू छ होइन, छैन पोइन्टहरू, यसमा यहाँ छैन पोइन्टहरू, यसलाई चाहिँ अन्डु नै गरेँ मैले होइन। यहाँनिरबाट यसरी जान्छ यो, त्यसपछि यसले पनि यहाँनिर इन्टरपोलेट गर्छ। अब यहाँनिर हेरौँ है होइन, यो लाइनमा हेरौँ, यहाँनिर यो लाइनमा होइन, यो लाइनमा के भयो भने मेरो रोड कस्तो थियो, यसरी आइरहेको थियो, यहाँनिर झऱ्यो, त्यसपछि यहाँनिर आयो होइन। अब सर्भेयरले डाटा के गर्यो, रोड एक्चुअलको यहाँनिर थियो, अब सर्भेयरले डाटा यो गर्ने बित्तिकै यहाँ बिचमा अब रोडेजहरू यहाँ बिचमा कतै नलिने बित्तिकै होइन, यहाँनिर के गर्न सक्थ्यो, दुई चारवटा डाटा लिएको भए यो ट्राइङ्गुलेसन यहीँनिर बनाउँथ्यो, योभन्दा यतातिर गइरहने यो डाटालाई आवश्यक नै थिएन होइन। अब सफ्टवेयरले के गर्छ, यहाँनिर एउटा डाटा लिएको छ, यहाँनिर एउटा डाटा लिएको छ, यो क्रस सेक्सनमा हेर्ने, यो लाइनमा हेर्ने हो भने होइन, यो लाइनमा हेर्ने होइन। अब सफ्टवेयरको काम के हो भने दुईवटामा इन्टरपोलेसन गर्यो, दुईवटामा लिनियर इन्टरपोलेसन गर्यो, उसले के गर्छ, यो दुईवटालाई जोडिदिन्छ एउटा लाइनले। अब यो ठाउँमा हामीले यस्तो सेप खोजेर पाउँछौँ, यो सेप खोजेर पाउँछौँ, पाउँदैनौँ नि होइन। अब हाम्रो क्लाइन्टले के खोज्छ भने त्यो ठाउँमा त यस्तो खालको सेप थियो होइन, तिमीहरूले गरेको डिजाइनमा यस्तो सेप किन आएन होइन, त्यहाँ एक्जिस्टिङ रोड थियो, त्यो एक्जिस्टिङ रोड खोइ। अब हामीले यसमा के जवाब दिने, यो डिजाइनरले जवाब दिने कि सर्भेयरले जवाब दिने यसमा अब होइन। त्यो भएकोले गर्दाखेरि सर्वे गर्दाखेरि एकदमै केयरफुल भएर गर्नु पऱ्यो। अब यही कामलाई कसरी गर्न सकिन्थ्यो भने होइन, यही कामलाई कसरी गर्न सकिन्थ्यो भन्ने कुरालाई हेरौँ। फेरि डाटा धेरै लिन दुःख नमानौँ कि, बरु अलिकति डाटाहरू काम समस्या छ भने डाटालाई यसरी एउटै लाइनमा लिन भन्दा पनि होइन, एउटै लाइनमा लिन भन्दा पनि डाटालाई जिगज्याग गरेर लिउँ, यसरी जिगज्याग गरेर लिउँ कि। यहाँनिर अघि मैले यहाँनिर एउटा यसरी डाटा लिएको एउटा स्याम्पल देखाएको थिएँ होइन, यहाँनिर रोडको एज लियो, त्यसपछि फेरि यो रोडको एज लियो, त्यसपछि यता स्पट हाइटहरू लियो होला होइन। यो भनेको एउटा तरिका भयो डाटा लिने, मानौँ होइन, यो एउटा डाटा लिने एउटा तरिका भयो। त्यसपछि अब अर्को तरिका के हुनसक्छ डाटा लिने, जिगज्याग डाटा हुनसक्छ। स्पट हाइट ऱ्यान्डम लिने, यसरी स्पट हाइट ऱ्यान्डम लियो, यहाँनिर रोड एज लियो, एउटा रोड एजको अगाडि पनि सेन्टर लाइन, पछाडिपट्टि पनि सेन्टर लाइन, करिब 5 मिटर 4 मिटर होइन, 2 मिटर कति सकिन्छ, धेरै नजिक पनि नराखौँ। फेरि जति स्ट्रेट लाइनमा हुन्छ दुईवटा बिचमा इन्टरपोलेसन गर्दा त लिनियर इन्टरपोलेसन हुन्छ। मसँग तिनवटा चिजले मलाई ट्राइङ्गल बनाउन मिल्छ होइन, तिनवटा चिजको ट्राइङ्गल बनाउन मिल्छ नि होइन। इन्टरपोलेसन गर्ने प्रिन्सिपल ट्राइङ्गुलेसन नै हो, ट्राइङ्गुलेसनले तिनवटा पोइन्ट भने ट्राइङ्गल बनाउन मिल्छ। अब तिनवटा पोइन्टले मैले एउटै लाइनमा राखिदिएँ, यसको ट्राइङ्गल बन्छ कहिले, कहिले पोसिबल छ यसको ट्राइङ्गल बन्न, इम्पोसिबल होइन। यो इम्पोसिबल हुने बित्तिकै हाम्रो अब इन्टरपोलेसन पनि त्यही खालको हुन थाल्छ। अब जहाँनिर मैले यहाँनिर यसरी ड्र गरेँ होइन, अनि यहाँनिर पनि अब रोड एजहरूलाई पनि यसरी मैले के गरेँ, यहाँनिर ऱ्यान्डम ठाउँमा पिक गर्दै गएँ, त्यसपछि यहाँनिर सेन्टर लाइन पिक गरेँ, यता अर्को ठाउँमा सेन्टर लाइन पिक गरेँ, यता पिक गरेँ, त्यसपछि स्पट हाइटहरू पनि यसरी बाहिरतिर लिइरहेको छु होइन, यसरी लिइरहेको छु भने अब ट्राइङ्गुलेसन कसरी हुन्छ अब देखाउँछु मैले होइन। अब यहाँनिर पनि यसरी सेन्टर लाइनहरू पनि यसरी गरिरहेको छ होइन। अब यो रोड एज छ भने अब यो रोड एजकोले यो के गर्छ, योसँग अलिकति यसलाई चाहिँ मैले अर्को कलर युज गर्छु, ट्राइङ्गुलेसनको लाइनलाई येल्लो कलर युज गर्छु ओके। यसलाई र यसलाई के गर्छ, यसले ट्राइङ्गल बनाउँछ, यसलाई र यसलाई के गर्छ, ट्राइङ्गल बनाउँछ, यसलाई र यसलाई के गर्छ, ट्राइङ्गल बनाउँछ, अनि फेरि यसलाई र यसलाई के गर्छ, ट्राइङ्गल बनाउँछ, फेरि यसलाई र यसलाई ट्राइङ्गल बनाउँछ, यसलाई र यसलाई पनि ट्राइङ्गल बनाउँछ,
यसलाई र यसलाई यसरी ट्रायङ्गल बनाउँछ, अनि फेरि यसलाई र यसलाई ट्रायङ्गल बनाउँछ, यसलाई र यसलाई ट्रायङ्गल बनाउँछ, त्यसपछि फेरि यसलाई र यसलाई ट्रायङ्गल बनाउँछ, त्यसपछि यतापट्टि बाहिरपट्टि पनि ट्रायङ्गल बनाउँछ होइन, ट्रायङ्गल बनाउँछ यतापट्टि पनि बनाउँछ, यतापट्टि बनाउँछ, यसरी बनाउला ट्रायङ्गलहरू होइन, यहाँनिर पनि यसरी ट्रायङ्गलहरू बनाउला, यसरी ट्रायङ्गलहरू बनाउँछ, यहाँनिर पनि ट्रायङ्गुलेसन गर्छ, सरी यहाँनिर जोइन्ट भएन, केही भएन होइन, जोइन्ट छैन त्यहाँनिर। अब यो यसरी ट्रायङ्गुलेसन हुने बित्तिकै के भयो भने यहाँनिर हेरौँ है त, अब कोर कुरा के हो भने मेरो यहाँनिर हरेक लाइनलाई हेरौँ होइन, यो के भइरहेको छ, रोडको डाटा रोडसँगै इन्टरपोलेट भइरहेको छ, रोडको डाटा रोडको सेन्टर लाइनले कतै बाहिरपट्टि गएर इन्टरपोलेसन गरिरहेको छैन होइन। यो हुने बित्तिकै के हुन्छ, मेरो रोडको सेप भनेको रोडको यहाँको आरएल 111 छ भने, मानौँ 111 मिटर आरएल छ भने रोडको त एजको आरएल पनि सेन्टरको र रोडको आरएल त लगभग उति नै हुन्छ नि होइन, अलिकति क्याम्बरको डाटाहरूले यताउता होला, सबै डाटाहरू के छ यहाँनिर 111 मिटर छ होला होइन, 111 मिटर यदि प्लेन ठाउँमा छ भने यो 111 मिटर छ मानौँ होइन, सबै डाटाहरू यो हुने बित्तिकै के गर्छ, अब यो पनि 111 मिटर नै छ भने 111 टु 111 मिटरमा इन्टरपोलेसन गऱ्यो भने त यो बिचमा कतै कन्टुरहरू आउँछ, आउँदैन होइन। अनि फेरि एजकोले रोडको एजकोले चाहिँ के गरिरहेको छ, बाहिरसँग इन्टरपोलेसन गरिरहेको छ, यहाँनिर बाहिरसँग इन्टरपोलेसन गरिरहेको छ होइन। भनेपछि अब चाहिँ हाम्रो यहाँनिर सेप कस्तो आउने भयो, ग्राउन्ड यदि यस्तो खालको ग्राउन्ड थियो एक्चुअलमा भने अब यसले इन्टरपोलेसन कसरी गर्यो, इन्टरपोलेसन गर्दा बाहिरको पोइन्टसँग इन्टरपोलेसन गरेन भने त होइन, यदि इन्टरपोलेसन गर्न बाहिरको ग्राउन्डसँग इन्टरपोलेसन गर्दै गएन भने त हाम्रो काम त यतिकै भनिहाल्यो नि। अब यसले के गर्छ यहाँनिर भने इन्टरपोलेसन गर्छ, यहाँनिर मैले कुनै ऱ्यान्डम पोइन्टहरू यसरी लिएको छु अहिलेको मेरो ड्रइङमा, यहाँनिर यसरी लिएँ, सरी यहाँनिर ओके, यहाँ बिचमा एउटा कतै डाटा सेन्टर लाइन लिएँ, त्यसपछि रोडेज लिएँ, फेरि यहाँनिर सेन्टर लाइन लिएको छु, कतै रोडेजहरू लिएको छु, जिगज्याग पोइन्टहरू होइन, यसरी जिगज्याग पोइन्टहरू, तर एकै ठाउँमा यसरी एउटै लाइनमा 5वटा डाटा लिन भन्दा जिगज्याग 5वटा लिनुहोस् के, त्यो राम्रो हो होइन। अब यसरी भयो भने के गर्छ यसले, अब यहाँनिर बिचमा कतै होला, त्यसपछि भनेको यतापट्टि पनि डाटाहरू होला होइन, भित्तामा पनि डाटाहरू लिएको होला, तलपट्टि यस्तो तलपट्टि पनि केही डाटाहरू पिक गरेको होला होइन। अब के गर्छ भने यसले यहाँनिर डाटा ट्रायङ्गुलेसन गर्छ, यहाँनिर ट्रायङ्गुलेट गर्यो, यहाँनिर ट्रायङ्गुलेट गर्यो, यहाँनिर ट्रायङ्गुलेट गर्यो, यहाँनिर यसरी ट्रायङ्गुलेट गर्छ, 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 अनि यो पोइन्ट यहाँनिर पनि यसरी ट्रायङ्गुलेट गर्छ, त्यसपछि यहाँनिर यसरी ट्रायङ्गुलेट गर्छ होइन। मतलब के भयो भने यसले यो पोइन्टले यहाँनिर ट्रायङ्गुलेसन गर्न गइरहन आवश्यक परेन कि, यसले ट्रायङ्गुलेसन गर्नको लागि यतै डाटा भेटाइसक्यो कि, यसरी पारी गइरहनु पऱ्यो त यसलाई ट्रायङ्गुलेसन गर्न, पारीको पोइन्ट खोज्दै जानु पऱ्यो त, यसले त ट्रायङ्गुलेसन गर्न त नजिकको पोइन्ट खोज्छ क्या सफ्टवेयरले जहिले पनि, त्यति कुरा बुझौँ होइन। सफ्टवेयरले नजिकको पोइन्टहरू खोज्छ भने यसले त यहीँनिर भेटायो भने अब यसलाई यहाँनिर ट्रायङ्गुलेसन गर्न गइरहन आवश्यक छ। अहिलेकोमा के भइरहेको थियो, अहिलेकोमा यहाँनिर यसरी डाटा बनाइरहेको थियो, यहाँनिर एउटा पोइन्ट लिएको थियो, अनि अर्को पोइन्ट यहाँनिर लिएको थियो। अब नजिकको पोइन्ट भने त यसलाई त यही परेन, यहाँबाट सिधै यहाँनिर गएर ट्रायङ्गुलेसन गरिदिन्छ यसले, अनि यो सेप आउँदैन। तर यहाँनिर के भयो, प्लेनको ट्रायङ्गुलेसन प्लेनभित्रै भइरहेको छ, स्लोपको ट्रायङ्गुलेसन स्लोपमै भइरहेको छ होइन। यहाँनिर के गर्छ, रोड एजदेखि यिनीहरूले ट्रायङ्गुलेसन गरिरहेको छ भने यसको सेप जसरी पनि जस्तो ग्राउन्डको सेप छ त्यस्तै सेप दिने भयो नि। अब यसले त्यो बिचमै ट्रायङ्गुलेसन भइरहेको छ, यहाँको बिचको पोइन्टले यहाँ माथि कुनै ट्रायङ्गुलेसन गरिरहेको छैन, यहाँको पोइन्टले यहीँकोसँग ट्रायङ्गुलेट गरिरहेको छ, फेरि यो सेन्टर लाइनले यहीँसँग ट्रायङ्गुलेट गरिरहेको छ भने यो त जसरी पनि प्लेन नै देखिने भयो। यो बिचमा त एउटै एलिभेसन बिचको पोइन्टको ट्रायङ्गुलेसन भयो भने त त्यसले स्लोप दिन्छ र दिँदैन नि होइन। 111 मिटरमै मैले ट्रायङ्गुलेसन गरेँ भने, इन्टरपोलेसन गरेँ भने त्यो बिचमा नयाँ कन्टुर आउँछ र आउँदैन नि होइन, त्यो भयो, त्यही हो प्रिन्सिपल भनेको। अब यहाँनिर भएको पोइन्टले फेरि के गर्छ, यहाँनिरको पोइन्टले यहाँनिर कतै ट्रायङ्गुलेसन गर्ला, यहाँनिर ट्रायङ्गुलेसन गर्दा स्लोप भयो, यहाँनिर यो पोइन्ट र यो पोइन्टलाई ट्रायङ्गुलेसन गर्न पऱ्यो भने यहाँनिर यसरी ट्रायङ्गुलेसन गर्न सक्छ होइन। यो गऱ्यो भने त यहाँनिर त स्लोप बन्यो, अब एक्चुअलमा पनि ग्राउन्डमा के छ, स्लोप नै छ, यहाँनिर पनि के छ, यो पनि स्लोप नै बन्यो, यहाँनिर पनि के छ, स्लोप नै बन्यो यसरी, यहाँनिर पनि त्यसपछि यहाँनिर पनि स्लोप नै बन्यो, यसरी पनि स्लोप नै बन्यो, यहाँनिर पनि स्लोप नै बन्यो, ठिक छ, यहाँ पनि स्लोप नै बन्यो, यहाँ पनि स्लोप नै बन्यो, तलपट्टि पनि सेम भयो। अब हाम्रो जहाँनिर सेक्सन कट गरेर हेऱ्यो भने, यहाँनिर सेक्सन कट गरेर हेऱ्यो भने हाम्रो सेप कस्तो आउँछ, जेसुकै गरे पनि हाम्रो सेप यस्तै आउँछ। यति कुरा बुझ्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट छ यो। अब त्यसपछि भनेको मैले ट्रायङ्गुलेसनको कुराहरू बुझाइहालेँ होइन, ट्रायङ्गुलेसन कसरी काम गर्छ। फेरि पनि एकचोटि मैले भन्दैछु, रोडको यदि डाटा सर्वे गर्दै हुनुहुन्छ भने
एउटै लाइनमा भन्दा पनि पाँचवटा एउटै लाइनमा लिन भन्दा पनि पाँचवटा जिगज्याग गरेर लिनुहोस् कि अलिकति 2-4 मिटर तलमाथि पर्ने गरी 1-2 मिटर तलमाथि पर्ने गरी जिगज्याग गरेर लिनुहोस् हैन। तर त्यो बेटर हुन्छ सर्भे गर्दाखेरि। यहाँनिर हेर्नु है, तपाईँहरू आफै भन्नु है, आफै गेस गर्नु, यसरी डाटा लिनु र अर्को ठाउँमा यसरी डाटा लिनुपर्छ मानौँ हैन। अनि यो क्रस सेक्सनको त्यसपछि स्पट हाइटहरू अलिअलि बाहिरपट्टि लिनुहुन्छ तपाईँहरूले, ठिक छ। स्पट हाइटहरू त अलिअलि लिनुहुन्छ। सेन्टर लाइन र रोडको सेन्टर लाइन र रोड एजहरू चाहिँ यसरी ठाउँ ठाउँको इन्टरसेक्सनमा लिँदै हुनुहुन्छ भने यसले के गर्छ थाहा छ, यो पोइन्टले सबैभन्दा नजिकको यो पोइन्टलाई पनि त इन्टरपोलेसन गर्ने ठाउँ त चाहियो नि हैन। यो पोइन्टले यतापट्टि इन्टरपोलेसन गर्न खोज्छ हैन, एकदमै सार्प ट्रायङ्गल बनिन्छ यतापट्टि। त्यसपछि यसले अरू पोइन्टहरू खोज्न थाल्छ। अब यसले के गर्छ, अरू पोइन्टहरू, एउटा मात्रै ट्रायङ्गल त बनाउँदैन, यसले अरू पोइन्टहरू खोज्न थाल्छ, यसो गर्न थाल्छ। अथवा यसले अर्को के गर्न सक्छ, यदि यो पोइन्ट पनि धेरै टाढा छ भने यो पोइन्टभन्दा यो पोइन्ट नजिक पऱ्यो भने अब के गर्छ, यसले यहाँनिर ट्रायङ्गुलेसन गरिदिन थाल्छ यसरी। अब यो ट्रायङ्गुलेसन गर्ने चाहिँ सत्यानाश भयो, बिचको बाटोको फिचर नै हराइसक्यो, त्यो बिचको बाटोको फिचर कहिले पनि आउनेवाला छैन हैन। त्यो भएकोले गर्दाखेरि हामीले ट्रायङ्गुलेसन गर्दाखेरि एकदमै ध्यान दिनुपर्छ। जति यो प्रिन्सिपल यसको के छ भने नजिक नजिकको पोइन्टहरू ट्रायङ्गुलेट गर्दै जान्छ यिनीहरूले, नजिक नजिकको पोइन्टहरूलाई के गर्छ, ट्रायङ्गुलेट गर्दै जान्छ यसरी। अब यो डाटा हामीले रोडमा प्रोभाइड गर्ने डाटा भन्दा यतापट्टि क्रसको डाटा भनेको अब हामीले सेन्टर लाइनको रोडको सेन्टर लाइन लिँदा कसरी लिन्छ भने हाम्रो जनरल सर्भेयरहरूले 15-20 मिटरमा यो लिइरहेको हुन्छन् हैन। 15 मिटर 20 मिटरमाको ग्यापमा चाहिँ सेन्टर लाइन लिनुपर्छ भन्ने उनीहरूको थट हुन्छ हैन। अब यो गऱ्यो, 15 मिटर चाहिँ रोडको सेन्टर लाइन छ, यहाँदेखि यहाँसम्म यो लाइनदेखि यो लाइनसम्म 20 मिटर होला, 15 मिटर होला यति भनेको हैन। अनि क्रस सेक्सनको डाटा चाहिँ कतिमा छ, 6-7 मिटरमा क्रस सेक्सनको डाटा आइपुग्छ। अब यो डाटाले के गर्छ, यो डाटाले यो डाटासँग इन्टरपोलेसन नगरेर यो डाटाले यतातिर इन्टरपोलेसन गर्न थाल्छ अब यसरी हैन। अब यतातिर इन्टरपोलेसन गर्न थाल्छ। अब रोडको सेन्टर लाइनले रोड एजसँग इन्टरपोलेसन गर्न त पाउँदैन, यहाँ त ट्रायङ्गल बन्दैन यो दुईटा बिचको त। यसरी राखेको छु भने ट्रायङ्गल बन्छ त बन्दैन हैन। यसरी राखेको छु भने बल्ल ट्रायङ्गल बनाउन मिल्छ। त्यही कुरालाई कन्टिन्यू गर्दैछु हैन। यसरी मैले त्यही डाटाहरू लिँदैछु हैन, यसरी राखेँ, त्यसपछि यसरी राखेँ। अब यही डाटालाई अर्को लिने तरिका, यहाँनिर रोड एज लिएँ, यहाँनिर अर्को रोड एज लिएँ, त्यसपछि एकै ठाउँमा लिनको सट्टा रोड एजलाई पनि तलमाथि पारेर लिन्छु, रोडको सेन्टर लाइनलाई पनि जिगज्याग गरेर कुनै ठाउँमा कतापट्टि यतिकै ऱ्यान्डम पोइन्टहरू मैले पिक गर्दै जान्छु रोड एजमा पनि हैन। अब यो डाटा इन्टरपोलेसन गर्दा र यो डाटा इन्टरपोलेसन गर्दा के फरक हुन्छ, यहाँ फरक हेरौँ फेरि अझै पनि मैले यही कुरालाई अझै बुझाउन खोज्दैछु हैन। यतापट्टि पनि स्पट हाइटहरू होला, यतापट्टि पनि स्पट हाइटहरू लिएको होला हैन, ग्राउन्ड पोइन्टहरू, यसमा पनि ग्राउन्ड पोइन्टहरू होला, यतापट्टि यसरी नै यतापट्टि पनि ग्राउन्ड पोइन्टहरू लिएको होला हैन। यहाँ पनि एउटा रोड एज होला यस्तै। अब यसमा इन्टरपोलेसन गर्दा के हुन्छ, यो रोड एजले यो सेन्टर लाइनसँग त इन्टरपोलेसन गर्नै सक्दैन हैन। अब यो रोड एजले यो लाइनसँग इन्टरपोलेसन गर्न सक्दैन, किनभने रोड एउटै इन्टरपोलेसन भनेको यसले ट्रायङ्गुलेसनको थ्रुबाट गर्छ हैन। इन्टरपोलेसन भन्दा पनि ट्रायङ्गुलेसन भनौँ हैन। एउटै लाइनमा छ भने यसको ट्रायङ्गल कहिले पनि बन्दैन हैन। तर यदि हामीले यो पोइन्टलाई यसरी लिएर यसरी अनि अर्को पोइन्टलाई यतातिर यसरी राखिदियो भने के गर्छ यसले, जति पनि ट्रायङ्गुलेट, यही 4वटा यहाँनिर मैले 5वटा पोइन्ट पिक गरेको थिएँ, 5वटा पोइन्टमा के गरेको थियो, ट्रायङ्गल बनाउन सकिरहेको थिएन भने अब यहाँनिर मजाले ट्रायङ्गलहरू फर्मेसन गर्न सक्यो। यसरी डाटा लिन भन्दा यो बेटर हो डाटा लिने तरिका हैन। अब यो ठाउँमा ट्रायङ्गुलेसन गरेर हेरौँ, ट्रायङ्गुलेसन के गर्छ, यसले नजिकको पोइन्ट भेट्यो, यहाँ ट्रायङ्गुलेसन गर्यो, यसको नजिकको पोइन्ट भेट्यो, ट्रायङ्गुलेसन गर्यो हैन। यसले यताको नजिकको पोइन्ट भेट्यो, ट्रायङ्गुलेसन गर्यो, यसले यहाँको पोइन्ट भेट्यो, ट्रायङ्गुलेसन गर्यो, यसले यहाँको पोइन्ट भेट्यो, ट्रायङ्गुलेसन गर्यो यसरी, ठिक छ। यसले यहाँको पोइन्ट भेट्यो, ट्रायङ्गुलेसन गर्यो। मतलब के भइरहेछ भने यहाँनिर रोडमै ट्रायङ्गुलेसन भइरहेको छ हैन। सेन्टर लाइन र एजसँग ट्रायङ्गुलेसन भइरहेको छ। यहाँनिर रोडको सेन्टर लाइन र रोड एजसँग ट्रायङ्गुलेसन गर्नै पाइरहेको थिएन। यसले गर्दा हाम्रो रोडको सेप कहिले मरे गए पनि दिँदैन। अब यो के गर्छ, यो रोडको यो सेन्टर लाइनले सबैभन्दा नजिकको पोइन्ट खोज्छ, नजिकको पोइन्ट त यो थियो, तर योसँग ट्रायङ्गुलेसन गर्न सम्भव भएन। अब यसले यसको थ्रुबाट बाहिरपट्टिको पोइन्टलाई ट्रायङ्गुलेसन गर्न थाल्छ हैन। यसरी यतातिर जान थाल्छ, यसरी यतातिर जान थाल्छ यसरी। अब रोडको सेन्टर लाइनले यसरी ट्रायङ्गुलेसन गर्यो भने हाम्रो रोडको फिचर आउँछ त यसरी आउँछ। एक्चुअलमा रोड हाम्रो कस्तो हुनसक्थ्यो, यस्तो हुनसक्थ्यो, तर यो पोइन्टले के गर्यो, यहाँनिर ट्रायङ्गुलेसन गर्यो,
एकैचोटि यहाँनिर ट्रायङ्गुलेसन गऱ्यो। अब हुने रोडको फिचर आउनुपर्ने यस्तो थियो, तर रोडको ग्राउन्ड कस्तो आइदियो, यस्तो आइदियो। त्यही भएकोले गर्दाखेरि यसरी ट्रायङ्गुलेसन गऱ्यौँ। अब यसरी ट्रायङ्गुलेसन गर्दा के हुन्छ, रोडको एजले एजसँगै ट्रायङ्गुलेसन गर्यो अथवा सेन्ट्रल लाइनसँग ट्रायङ्गुलेसन गर्यो। यहाँनिर जति पनि नजिकै पोइन्टहरू भेटायो नि यसले, योभन्दा नजिक पोइन्ट भेटाउने बित्तिकै यसले यहीँभित्र ट्रायङ्गुलेसन गर्छ। यो मेथड बेस्ट मेथड हो। अनि अर्को कुरा भन्दै गर्दाखेरि अब सर्वे गर्दाखेरि हामीले अर्को ध्यान दिनुपर्ने कुरा भनेको हामीले काम गर्दै गर्छौँ होइन, टर्निङहरू आउँछ कि हाम्रो अब गाउँघरतिर बाटोहरू बनाउँदाखेरि एकदमै साफ टर्नहरू बनाएको हुन्छन् होइन, यस्तै खालको टर्नहरू पनि बनाएको हुन्छन् होइन, यसरी नै टर्न हुने खालको। यसको रेडियस भनेको यहाँ सेन्टर लाइनदेखि यसको रेडियस हेर्ने हो भने हाम्रो 5 मिटर जति मात्रै हुन्छ। 5 मिटर 4 मिटर कुनै ठाउँमा त होइन, 5 मिटर जति मात्रै हुन्छ यसको रेडियस। अब सर्वेले के गर्छन्, डाटा लिएर आउँदा जे बाटो छ त्यसैको वरिपरिको डाटा मात्रै लिएर आउँछन्, ताकि हामीले यो बाटो फ्युचरमा एक्सटेन्ड गर्ने नमिल्ने गरी सर्वे गरेर लिएर आउँछन्, एक्जिस्टिङको मात्रै गरेर लिएर आउँछन्। यदि यस्तो खालको न्यारो ठाउँ छ भने डाटा लिउँ न अलिक परसम्म, यसरी अलिक बढी नै डाटा लिइदिउँ कि यस्तो ठाउँमा। अब यो गऱ्यो भने के हुन्छ, यहाँसम्म त ग्राउन्डहरू हामीलाई थाहा भयो नि, पछि डिजाइनरले के गर्न सक्छ, यो बाटोलाई यहाँ भएको बाटोलाई यसरी घुमाइदिन सक्छ, यसरी यसरी घुमाइदिन सक्छ। अब यो गर्ने बित्तिकै अब त यहाँ गाइडलाइनहरू त मिट भयो नि होइन, हामीले काम गर्ने मिल्ने त भयो नि। अब यो बाटो यसरी बन्यो भने गाडीलाई पनि फ्लो हुन सजिलो भयो, यहाँबाट गाडी त टर्न गर्नै सक्दैन भने पनि हुन्छ, अलिकति ठुलो लामो खालको गाडी आयो भने भनेपछि यस्तो चिजहरू सर्वेले अलिक नोटिस गर्नु पऱ्यो, अलिक ध्यान दिनु पऱ्यो यस्तो चिजहरू गर्दाखेरि होइन। यति चिजहरू अलिकति राम्रोसँग बुझेको, यति चिजहरू यस्तो चिजहरू बुझेको छ भने यस्तो चिजहरू गरौँ, राम्रोसँग गरौँ होइन। यस्तै चिजहरू नै हामीलाई चाहिने भनेको, यो चिजहरू राम्रोसँग बुझेको छ भने एउटा राम्रो खालको सर्वे डाटाहरू हामीले ग्यादर गर्न सक्छौँ। अनि हामीले अब मैले भन्दैछु एउटा कुरा के भन्न मन लाग्यो भने मलाई, सर्वे गर्दै हुन्छ भने कुनै कुनै सर्वेको डाटाहरू मैले हेरेको छु होइन, 1 किलोमिटरमा डाटाहरू 400 देखि 500को बिचमा डाटाहरू हुन्छ, 400 देखि 500को बिचमा डाटाहरू हुन्छ। यो भनेको यति डाटा भनेको केही गर्न पुग्दैन, एकदमै हाई एकदमै एक्स्ट्रा एक्सपर्ट नै छ सर्वेयर, उसले ल्यायो भने यति डाटाले पनि धेरै काम गर्न सक्छ। तर डाटा पनि कसरी ल्याएको हुन्छ, यति डाटा 400 देखि 500 डाटा ल्याएको हुन्छ। 500 डाटा पनि कस्तो हुन्छ, अलिकति मैले यसलाई बनाएर देखाएँ यहाँनिर, यस्तो खालको मेरो रोड छ प्लानमा होइन, यस्तो खालको घुमेको रोड छ प्लानबाट हेर्दा होइन। सर्वेले डाटा कसरी लिएर आउँछ, यहाँनिर 3वटा डाटा लिन्छ, 5वटा डाटा लिन्छ भनौँ न एउटै लाइनमा, सेन्ट्रल लाइन, रोड एज र एउटा स्पट हाइट। अनि अर्को डाटा 20-25 मिटर कहाँनिर लिन्छ, रोड एज र सेन्ट्रल लाइन। त्यसपछि फेरि के गर्छ, 25 मिटर जति अगाडि जान्छ, उसलाई कर्भको मतलब नै छैन त्यहाँनिर, यसो गर्छ। फेरि 20-25 मिटर पर जान्छ, यसो गर्छ। अब यो डाटामा इन्टरपोलेसन कहाँ गर्ने हामीले, इन्टरपोलेसन कहाँ गर्ने, यस्तो यो बिग बाटो हो, यस्तो पनि हुन्छ काम होइन। यो डाटाहरू एक त यसरी नलिउँ, यसरी यदि थोरै डाटा लिने भए पनि यही डाटालाई अब कसरी लिन सकिन्थ्यो भने हामीले, मैले सबैलाई अन्डु गर्छु एकचोटि। यो डाटालाई मैले कसरी लिन सक्थेँ भने यसो गर्नुको सट्टा मैले यही डाटालाई स्पट हाइटहरू यसरी लिएको, सरी अब गइहाल्यो सबै होइन, ठिकै छ फेरि ड्र गरौँ। यस्तै खालको डाटा छ मान्नु, यहाँनिर छ ओके, त्यति नै डाटाहरू लिउँ। त्योभन्दा बेटर रिजल्ट कुनले दिने भयो, यसले दिने भयो। यहाँ स्पट हाइट लिउँ, रोड एज लिउँ, रोड एज पनि स्पट हाइटको सिधा नलिउँ, अलिकति दायाँ बायाँ गरेर लिउँ। सेन्ट्रल लाइनहरू पनि रोड एज लिइसकेपछि 2-4 मिटर दायाँ अगाडि पछाडि गरेर राखौँ, रोड एज फेरि यसरी राखौँ होइन। त्यसपछि फेरि स्पट हाइट यतातिर पनि लिउँ, यतातिर पनि ऱ्यान्डमली लिउँ। पोइन्टहरू 1 2 3 4 5 त्यति पोइन्टहरू नै छ, यहाँनिर पनि 1 2 3 4 5 पोइन्टहरू त्यति नै थियो। तर अघि के भइरहेको थियो, अघिकोमा ट्रायङ्गुलेसन गर्न मिलिरहेको थिएन, अहिले यहाँनिर सफिसियन्ट ट्रायङ्गुलेसन छ, त्योभन्दा फार बेटर रिजल्ट दिन्छ यसले। त्योभन्दा त्यति नै पोइन्ट छ, त्यसको ट्रायङ्गुलेसन गर्नै मिल्दैन, तर यसले दिने रिजल्ट त्यसको भन्दा एकदमै बेटर हुन्छ। यो मेथड फलो गरौँ एउटा होइन। अनि अर्को भनेको सर्वे गर्दै गर्दाखेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने, मिनिमम टार्गेट कति राखौँ भने 1000 डाटा पर किलोमिटर। यो 1000 डाटा पर किलोमिटर लिन
ठाउँ ठिकै छ भने एक दिनमा 1.5 किलोमिटर जति मजाले डाटा गर्न सकिन्छ। 1.5 किलोमिटर जति एक दिनमा सर्भे मजाले गर्न सकिन्छ। धेरै हतार नगरौँ होइन। दिनमा 5 किलोमिटर सर्भे गरेर हिरो बनेर केही पनि पाउनु छैन। पछि फेरि सर्भे गर्न रिसर्भे जानु पऱ्यो भने आफैलाई घाटा हो होइन। यति यो भनेको बेसिक हाम्रो टार्गेट चाहिँ यति चाहिँ राखेर काम गरौँ। यति राखेर काम गऱ्यो भने सर्भे आफै राम्रो हुन्छ। यति डाटा टार्गेट यति र डाटा टार्गेट यति एउटा फर्स्टमा एक नम्बर काम डाटा टार्गेट 1000 लिस्टलाई फेरि क्लियर गरेर भन्छु होइन। एकमा 1000 डाटा पर किलोमिटर फर्स्ट टार्गेट राखौँ। मैले 1 किलोमिटरमा यति डाटा चाहिँ मैले लिनुपर्छ भन्ने होइन। सेकेन्डमा के गरौँ, सेकेन्डमा डाटा लिँदा 1000 पर किलोमिटर लिइसकेपछि सेकेन्डमा भनेको हाम्रो जिगज्याग डाटा एउटै लाइनमा भन्दा पनि जिगज्याग भनेर फेरि धेरै टाढा टाढाको जिगज्याग होइन, 2-4 मिटर तलमाथिको जिगज्याग डाटाहरू लिने ट्राई गरौँ सेकेन्डमा होइन। थर्डमा के गरौँ, कर्भरमा एकदमै कर्भरमा बढी डाटा लिनु। स्ट्रेट सेक्सन छ भने अलिअलि डाटा लियो भने चाहिँ कर्भरमा बढी डाटा लिनु। त्यसपछि 4मा के गरौँ, टेरेन चेन्ज भएको ठाउँमा जस्तो मेरो ग्राउन्ड यस्तो छ अनि यहाँ ड्रप भयो फेरि स्ट्रेट आयो फेरि ड्रप भयो फेरि स्ट्रेट आयो भने यो चेन्ज भयो, यहाँनिर आएर फेरि चेन्ज भयो, यहाँनिर फेरि चेन्ज भयो, यहाँनिर फेरि चेन्ज भयो। यस्तो ठाउँमा पनि राख्नु टेरेनहरू चेन्ज भएको ठाउँमा। यदि चिजहरू हामीले राम्रोसँग गरेर डाटा गऱ्यो भने मजाले दिनमा 1.5 किलोमिटरदेखि सजिलो छ भने 2 किलोमिटरसम्म डाटा मजाले गर्न सकिन्छ होइन। एकजना सर्भेयर र 2जना हेल्पर छ भने यो चिजहरू राम्रोसँग बुझ्यो भने यो चिजले राम्रो गर्न सकिन्छ। धेरै अल्छी नगरौँ सर्वे गर्न। सर्भेयर नै हो क्या रोडको सबैभन्दा फर्स्ट राम्रो गर्ने कि नराम्रो गर्ने भन्ने कुरा सर्भेयरको हातमा हुन्छ। डिजाइनरको हातमा केही पनि हुँदैन। डिजाइनरको हातमा के हुँदैन, डिजाइनरले पहिले रोड बनिसकेको छ त्यो रोडबाट त्यहाँको लोकलले दायाँ बायाँ जान पनि दिँदैनन् होइन, दायाँ बायाँ जान पनि दिँदैनन्। त्यो सकेसम्म त्यही ग्रेड फलो गर्नुपर्छ। अलिअलि त्यसमा थोरै अब अपग्रेड गर्ने मात्रै, हामीले त्यति चेन्ज पनि गर्न मिल्दैन। अनि अब सर्भेयरले नै यही डाटा बिगारिदियो, यसैमा पनि इन्टरपोलेसन राम्रोसँग आउने ठाउँ छैन भने भोलि क्लाइन्टले क्वेसन गर्छ, आउनुपर्ने सेप यस्तो थियो यहाँनिर किन यस्तो आयो भनेर क्वेसन गर्छ। हामीले के जवाब दिनुहुन्छ, एउटा डिजाइनर एज अ डिजाइनर तपाईँले के जवाब दिनुहुन्छ। त्यही भएकोले गर्दा चाहिँ यो चिजहरू चाहिँ हामीले सर्भेयरलाई मजाले बुझाउन सक्नुपर्छ। सर्भेयरले पनि राम्ररै बुझेर फिल्डमा गर्न सक्नुपर्छ। यही हो होइन। अब सर्भे जाँदाखेरि चाहिँ मैले फर्स्टमा भनेको थिएँ 80%मा नपरौँ। यति गर्नुभयो भने तपाईँहरू 20%मा अभियसली पर्नुहुन्छ यसरी काम गर्न सक्नुहुन्छ भने। त्यही भएर 80%मा पर्ने काम नगरौँ फ्रेसरहरूले। यो भनेको अब एक्सपर्टहरूको लागि चाहिँ होइन यो ट्रिकहरू होइन। एक्सपर्टहरू भनेको मभन्दा धेरै एक्सपर्टहरू पनि छन् होइन, धेरै एक्सपर्टहरू हुनुहुन्छ। उहाँहरूले मैले यो मेरो यो कन्सेप्ट त एक छेउ पनि नहुन सक्छ उहाँहरूको लागि होइन। जति पनि मैले आजसम्म काम गर्दै गएको छु होइन, त्यसमा मैले देखेको प्रब्लमहरू यसरी गर्दाखेरि बढी कसरी गर्दा मैले राम्रो रिजल्ट पाइरहेको छ, कस्तो डाटामा राम्रो रिजल्ट आउने रहेछ भनेर मेरो इन्टरप्रिटेसन अनुसार चाहिँ मैले यो देखेको चिजहरू चाहिँ मैले यसमा भनेको होइन। ओके, यो भिडियो हेर्नुभयो, थ्याङ्क यू भेरी मच। अब मेरो रोडको डिजाइन सेसन सुरु गर्दैछु मैले रोडको स्मार्ट रोडको। त्यसमा केही छन् भने त्यसमा सिक्नु होला। अहिलेलाई ओके, धन्यवाद है सबैलाई। उता अब रोड सेसनहरू सुरु गर्नुहोस् तपाईँहरूले पनि यदि इन्ट्रेस्ट लाग्छ भने। रोडको ट्युटोरियल सिरिज सुरु हुँदैछ। थ्याङ्क यू।